फोन बनाउने कुरामा स्यामसङले प्रिमियमदेखि बजेटसम्म सबै बनाउँछ। तर के स्यामसङको मिड रेन्ज फोन पनि उनीहरूको फ्ल्यागसिप फोन जस्तै भ्याल्यु फर मनी हुन्छ त? त्यही थाहा पाउनुको लागि आज हामीसँग छ स्यामसङको M55। हामीले यो फोनलाई 5 वटा सेक्सनमा डिभाइड गरेको छौँ: बिल्ड, डिस्प्ले, प्रोसेसर, सफ्टवेयर, हार्डवेयर, एन्ड त्यही अनुसार स्कोर गर्दै जान्छौँ है त। यो फोनको बिल्ड क्वालिटी हेर्दा प्रिमियम लुक जस्तै देख्छ, प्लस यसको ब्याक हेर्नुभयो भने म्याट र रिफ्लेक्टिभ फिनिसले गर्दा र प्लस यसको 3 वटा क्यामेरा हाउसिङले गर्दा चाहिँ टाढाबाट हेर्दा कुनै प्रिमियम फोनभन्दा कम चाहिँ देख्दैन है। यसको थिकनेस र वेट पनि त्यस्तो धेरै छैन र इन ह्यान्ड फिल पनि एकदम कम्फर्टेबल छ। मेबी त्यो यसको यो ब्याक कर्भले गर्दा हुनसक्छ। मिड रेन्ज फोन भएपछि कहीँ न कहीँ त कस्ट कटिङ गर्नै पर्यो। सो स्यामसङले चाहिँ यसमा फुल प्लास्टिक बिल्ड दिएको छ। प्लास्टिक बिल्ड भए पनि तपाईँले यसको एजेस हेर्नुभयो भने चाहिँ म्याट फिनिसले गर्दा अलि मेटालिक लुक चाहिँ दिएको छ। तर इफ तपाईँ अलिक रिस्की भएर यो फोनमा बिना कभर युज गर्छु भनेर सोच्नु भयो भने चाहिँ यसमा डेन्ट र स्क्रैचेसहरू चाहिँ एकदम इजिली पर्छ। प्लस यसमा आइपी रेटिङ पनि दिएको छैन। सो बिल्डको लागि चाहिँ हामीले यो फोनलाई 4 आउट अफ 5 रेट गर्छौँ। प्राइस अनुसारको लागि यसको लुक्स प्रिमियम पनि छ, प्लस ठिकैको ड्युरेबल फिल हुन्छ। खालि एउटा कुरा ल्याकिङ के छ भने आइपी रेटिङ छैन। त्यो भएकोले चाहिँ 5 आउट अफ 5 हुनु सक्थ्यो कि। बिल्ड क्वालिटी पछि अर्को नोटिस हुने कुरा भनेको यसको डिस्प्ले। अब स्यामसङ भएपछि त डिस्प्ले राम्रो भइ नै हाल्छ। अनि यो फोनमा चाहिँ तपाईँले सुपर एमुलेट प्लस पाउनुहुन्छ, जुन अफकोर्स एकदम कलरफुल छ विथ तपाईँको 6.7 इन्चको डिस्प्ले एन्ड भिजुअली नोटिस गर्नुहुन्छ चाहिँ एकदम मिनिमल छ। एन्ड तपाईँले यो फोन बाहिर लाइटमा युज गर्दा पनि त्यस्तो ठुलो प्रब्लम चाहिँ आउनेवाला छैन ड्यू टु यसको 1000 निट्सको ब्राइटनेस। डिस्प्लेलाई चाहिँ प्राइस अनुसार आई वुड स्कोर इट 4.5 आउट अफ 5, किनभने प्राइस अनुसार इट्स भ्याल्यु फर मनी। अनि स्यामसङको डिस्प्ले भएपछि अफकोर्स राम्रो भइ नै हाल्छ। तर यो प्राइस रेन्जको फोनहरूमा चाहिँ नि 1000 निट्सको ब्राइटनेस भनेको इट्स ठिकै भनौँ, किनभने यो प्राइस रेन्जको अरू फोन किन्नु भयो भने चाहिँ 1000 निट्स भन्दा ब्राइटर फोन चाहिँ पाउनुहुन्छ तपाईँले। हेर्दा जस्तो देखे पनि के यो फोनले तपाईँको डेली युज केस र गेमिङ ह्यान्डल गर्न सक्छ त? वेल, स्यामसङले चाहिँ नि यो पालि एक्जोनस चिपको सट्टा स्न्यापड्रागन 7 Gen 1 को चिप दिएको छ, प्लस 8GB र्याम र 12GB र्यामको भेरिएन्ट पनि छ। तर यसमा भएको स्न्यापड्रागनको चिपसेट भनेको चाहिँ 2 वर्ष पुरानोको चिपसेट हो। तर 2 वर्ष पुरानो चिपसेट भए पनि तपाईँको डेली युज केसमा चाहिँ स्मुथ नै हुन्छ एन्ड तपाईँले पर्फर्मेन्स डिमान्डिङ गेमहरू चाहिँ अप्टिमाइज गरेर चाहिँ खेल्न सक्नुहुन्छ। त्यस्तो इस्यु चाहिँ आउँदैन। अलिअलि कहिलेकाहीँ तात्ने इस्यु चाहिँ हुन्छ, बट त्यो त सबै फोनमा नर्मल नै हो। अनि गेमरहरूको लागि चाहिँ नि यसको टच टु रेस्पोन्स रेट पनि राम्रो छ है। प्रोसेसरलाई स्कोर गर्दा चाहिँ हामीले 3.5 आउट अफ 5 स्कोर गर्छौँ, किनभने इट्स नट द बेस्ट आउट देयर। 2 वर्ष पुरानो चिपसेट हो अनि यही प्राइस रेन्ज हालेर तपाईँले अरू फोन किन्नुहुन्छ भने चाहिँ अहिलेको लेटेस्ट चिपसेट पाउनुहुन्छ है। स्यामसङले युजली यस्तो गरिरहेकै हुन्छ। उनीहरूको मिड रेन्ज फोनमा चाहिँ उनीहरू प्रोसेसरहरू ठिकैको दिइरहेको हुन्छ, बट उनीहरूको फोकस चाहिँ फिचर्स, सफ्टवेयर सपोर्ट एन्ड फङ्सनालिटीमा हुन्छ। जस्तै यो फोनमा चाहिँ स्यामसङले तपाईँले 4 जेनेरेसनसम्मको ओएस सपोर्ट दिने भनेको छ। युजली चाहिँ यो प्राइस रेन्जमा अरू कम्पनीहरूले 2 देखि 3 इयर्ससम्मको मात्र अपग्रेड दिइरहेको हुन्छ। प्लस यसमा नक्सको सेक्युरिटी छ, जुनले चाहिँ तपाईँको इमेजहरू, पासवर्डहरू र अरू डकुमेन्ट्सहरू सेफ राख्छ। एनएफसी, जुनले चाहिँ तपाईँले आफ्नो फोनमा कार्डहरू राख्नु भएको छ भने यसरी ट्याप एन्ड पे गर्न मिल्छ। इमेज क्लिपर, तपाईँले ग्यालेरीमा गएर कुनै इमेजमा क्लिक गर्नुभयो र त्यसलाई ड्र्याग गरेर अरू कतै ड्रप गर्छु भनेर गर्नुभयो भने त्यो इदर स्टिकर बन्छ अरू त्यो ठाउँमा गएर पेस्ट हुन्छ। भोइस फोकस चाहिँ तपाईँको कलमा हुँदा ब्याकग्राउन्डमा धेरै नोइज छ भने ब्याकग्राउन्डको नोइजहरू कट गरेर तपाईँको भोइसमा मात्र फोकस गर्छ। अनि यस्तै अरू भेरियस फङ्सनालिटिजहरू पनि दिएको छ यो फोनले। यो फोनलाई हेर्दाखेरि यो मोर ओभर कन्भिनियन्सको लागि बनाएको जस्तो देखिन्छ रादर देन यसको पर्फर्मेन्स। अनि अर्को इम्पोर्टेन्ट कुरा यसमा चाहिँ स्यामसङको One UI 6.1 छ, जसले चाहिँ तपाईँले कस्टमाइजेबिलिटीको फिचर्सहरू दिन्छ। वान ह्यान्ड मोड अनि एज प्यानल जस्तै अरू यस्तै फिचर्सहरू पनि दिन्छ। सफ्टवेयरलाई चाहिँ हामी 5 आउट अफ 5 नै दिन्छौँ, किनभने स्यामसङको सफ्टवेयर इज प्रिटी गुड। नक्सको सेक्युरिटी, भोइस फोकस, कस्टमाइजेबिलिटी अनि यस्तै अरू भेरियस फिचरहरूले गर्दाखेरि चाहिँ यो प्राइस रेन्जमा यसलाई भ्याल्यु फर मनी बनाएको छ। सफ्टवेयरको कुरा गरेपछि हार्डवेयरको कुरा त गर्न परि नै हाल्यो। हार्डवेयरमा चाहिँ हामीले 3 वटा सब सेक्सन बनाएको छौँ: क्यामेरा, ब्याट्री र स्पिकर। एन्ड फाइनली सबले वेट गरिरहेको सेक्सन क्यामेरा। यो क्यामेरामा वान अफ द बिगेस्ट अपग्रेड छ विथ 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा विथ नाइट्रोग्राफी, जुन भनेको तपाईँ राति फोटो खिच्नुहुन्छ भने अलि राम्रो आउँछ। 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको माइक्रो क्यामेरा। एन्ड फाइनली 50 मेगापिक्सलको फ्रन्ट क्यामेरा। यो इमेजहरू चाहिँ प्राइमेरी क्यामेराबाट लिएको इमेजहरू हो र तपाईँहरूले देख्न सक्नुहुन्छ कलर नि राम्रो छ, ओभर स्याचुरेटेड पनि छैन, ब्यालेन्स नि राम्रो छ, बट कहिलेकाहीँ चाहिँ ओभर एक्सपोज र अलिकति धेरै सार्प नै भएको हो कि जस्तो चाहिँ देखिन्छ। त्यो पनि रियर केसेसहरूमा मात्र छ। पोर्ट्रेट चाहिँ ठिकै छ, यसको कहिलेकाहीँ चाहिँ राम्रो आउँछ, कहिलेकाहीँ चाहिँ राम्रो आउँदैन।
मेजर इस्यु वाज फोकस चाहिँ भइरहेको थिएन कहिलेकाहीँ अनि सेम विथ सेल्फी इमेजेस कहिले राम्रो आएको थियो कहिले ठिक आएको थियो हामीले मेजर इस्यु चाहिँ के देख्यौँ भन्दाखेरि व्हाइट ब्यालेन्स र सार्पनेसहरू र यस्तै कुराहरू चाहिँ अलिअलि फिक्स गर्नुपर्ने चाहिँ छ तर यो सब कुरा त एउटा सफ्टवेयर अपडेटले फिक्स भइहाल्छ मुभिङ अन टु भिडियो तपाईँले अब फ्रन्ट एन्ड ब्याक बोथबाट 4K 30 FPS लिन सक्नुहुन्छ भिडियो इज अल्सो त्यस्तो नट ब्याड तर नट गुड पनि कहिलेकाहीँ चाहिँ ओभर सार्पनेस र फ्रेम स्किप भएको चाहिँ हामीले नोटिस गरेको थियौँ एन्ड कुनै केसेसमा त अलिअलि ब्ल्यान्ड पनि देखिरहेको थियो एन्ड क्यामेरालाई चाहिँ हामी 4 आउट अफ 5 दिन्छौँ नट द बेस्ट तर नट द वर्स्ट पनि अझै बेटर हुनसक्छ फ्यु सफ्टवेयर अपडेट्सहरूले फिक्स गर्न चाहिँ सक्छ तर ओभरअल हेर्दा चाहिँ भ्याल्यु फर मनी छ है अर्को हाम्रो अपडेट चाहिँ ब्याट्रीमा छ ब्याट्री भन्दा नि यसको चार्जिङमा छ किनभने ब्याट्री त त्यही स्ट्यान्डर्ड 5000 mAh नै आउँछ तर चार्जिङ चाहिँ स्यामसङले M सिरिजमा फर्स्ट टाइम 45 वाटको चार्जिङ सपोर्ट गरिरहेछ अनि 45 वाट इन्ट्रोड्युस गरेपछि चाहिँ यो फोनमा तपाईँको फास्ट चार्जिङ चाहिँ अब सपोर्ट गर्छ 45 मिनट्स टु 50 मिनटसम्म यो रफली फुल चार्ज चाहिँ भइसक्छ सो हामी ब्याट्रीलाई चाहिँ 3.5 आउट अफ 5 दिन्छौँ किनभने यो प्राइस रेन्जमा त्यस्तो केही युनिक कुरा छैन 5000 mAh को ब्याट्री भनेको त्यही नै हो स्ट्यान्डर्ड नै हो प्लस 45 वाटको चार्जिङ भर्खरै इन्ट्रोड्युस पनि भएको छ यही प्राइस रेन्जको फोनमा योभन्दा बढी वाटको सपोर्ट गर्ने फास्ट चार्जिङ पनि पाउन सक्नुहुन्छ तपाईँले स्पिकर चाहिँ यसको ठिकै नै छ स्टेरियो साउन्ड भने पनि हामीले सुन्दाखेरि चाहिँ यसको आवाज ठिकै नै लाग्यो मिडियोको लाग्यो सो हामीले यसलाई चाहिँ 3 आउट अफ 5 स्कोर गर्छौँ किनभने देयर आर अ लट अफ थिङ्स टु इम्प्रुभ अब हामी हाम्रो ओभरअल स्कोर ट्याली गर्दा चाहिँ यो फोनले 4 आउट अफ 5 चाहिँ पाएको छ सो द्याट मिन्स दिस इज भ्याल्यु फर मनी हाम्रो हिसाबमा यसको प्राइस रेन्ज चाहिँ 8GB भेरिएन्टको 4899 र 12GB भेरिएन्टको 5299 छ सो यो भिडियोको लागि यति नै थियो तपाईँलाई इफ भ्यालुएबल लाग्यो र राम्रो लाग्यो भने चाहिँ डु सब्सक्राइब एन्ड बाई बाई